पार्कहरुमा पुतली जस्तै यताउता गरिरहेका नेपाली खानपिनका राग भेटिने पसलका जिनिसहरु उल्टाइपल्टाइ गरिरहेका कोही टोलाइरहेका डेरा जाने बसको झ्याल बाहिर हेर्दै कोही लडिरहेका ओछ्यानमा सम्झिदै युद्ध लडेका विगत पल्टने शहर भनेर चिनिने अल्डरसट आजकल गोरखाली शहर भनेर चिनिन थालेको छ। यो चाहिँ खासमा चाहिँ यो मिलिट्री टाउन हो के यो ब्रिटिश आर्मीको आर्मी मिलिट्रीले चिनिने ठाउँ हो के। यो धेरै वर्ष क्वीन भिक्टोरियाको पालामा देखि नै भएको यो 71 मा हामी आउँदाखेरि यहाँ त यति धेरै पल्टने मान्छेहरु थिए। त्यतिबेला धेरै पबहरु थियो। बेलका पबै भरी मान्छेहरु हुन्थे के। पब भने पब भनेको चाहिँ पिउने ठाउँ भट्टी भट्टी हाम्रो नेपालमा भट्टी भन्छ जुनै बागा पनि भरिभरा एकदमै धेरै सिपाहीहरु थिए के त्यति बेला त्यो अझै पनि होम अफ द ब्रिटिश आर्मी भनेर कसैले सोध्यो भने त्यो अल्डरसट नै दिमागमा आउँछ के यहाँको मान्छेहरुको अब त सबैले नेपाली बजार नेपाली शहर भनेर चिन्छन् होला मिनी नेपाली हो त मिनी नेपाल ओ दादै चिरी एको पारिजाम यहाँबाट यताबाट भुत्त गाडी आउँछ यताबाट हामी सुरुमा नेपालीहरु बुढाबुढीहरु ट्राफिक रुल नजानेर धेरै घटनाहरु भयो उ त्यही यही बाटो मासे पोरमा बितेको एकजना फेरि ठकाल्नी हो एकजना बाटो काट्न नजानेर हजुर बुढा अगाडि बुढी पछाडि हाम्रो त्यो चलन त्यसै छ नि त यहाँ आए पनि अनि बुढो चाहिँ फट्टै गइहालेछ अब बुढीले पछ्याउनै परिहाल्यो पछ्याउँदै गर्दाखेरि बुढीले चाहिँ गाडीले ड्याममै दिहाल्ने अहिले हेर्नु पर्ने कथा हेर्ने कथा हो नि आमा त्यो मैले यस्तो हेरे बाबुला पनि यस्तो हेरे कि मैले को भेट्छु के प्रोग्राम हजुरको कहाँ जान लाग्नु भएको त आमा अहिले यहाँ मार्केटतिर के किन्न ए त्यसै शपिङ गर्ने शपिङ के शपिङ गर्ने त आमाले त्यसलाई खाना रोज नास्ता पनि अनि यहाँ अल्डरसटको बसाइ चाहिँ राम्रै छ तर यो के भन्छ नेपालै मन पर्छ के गर्ने बाध्यताले बस्नु परेछ के बाध्यता पर्यो ए नातिलाई हेर्नु बुहारी बित्नु भयो क्यान्सरले नातिलाई हेर्नलाई बसेछु यहाँ करले हजुर एक्लै हुनुहुन्छ हजुर म एक्लै छोरा ड्युटी अब नाति 16-17 वर्ष पुग्यो भने जाने कति वर्ष पुग्यो अहिले 14 वर्ष अब नेपालको के याद आउँछ नि सबै याद आउँछ सब्जीहरु याद आउँछ यहाँ त सब्जी बेसी महँगो के सब्जी याद आउँछ काठमाडौँको बजारहरु देखाउँछ सब्जीको कस्तो लोभ लाग्छ मासु सस्तो छ बरु सरकारी 10 पाउन्डमा 3 टा गोरा आउँछ ल हस् धन्यवाद बाइ गयौं है बिजुली र बाटो नपुगेका पहाडी गाउँका तन्नेरीहरू हावा जस्तै उडेर मलाया ब्रुनई र हङकङ पुगे विश्वयुद्ध लडेका तकमाहरू भित्तामा कतै थकाइ मार्दै छन् लाउरेहरू बुढेसकालमा बेलायततिर बरालिँदै छन् हजुर चाहिँ के गर्नुहुन्छ नि अच्छा मेरो परिचयले नि म यस्तो गाडी चलाउँछु के हो यहाँको पब्लिक बस यो एउटा कम्पनी छ हजुर स्टेज कोच भन्छ हैन म त्यही चलाउँछु अनि यस्तो बस चलाउने चाहिँ कति जना हुनुहुन्छ नि नेपालीहरु 60-70 जना छ होला नेपालीहरु तपाईहरु ड्राइभर नै हो नि नेपालीमा चालक यहाँ हाम्रो ड्राइभर अनि ड्राइभर पनि नेपाली प्यासेन्जर पनि नेपाली हुन्छन् कि बराबरै छ हाम्रो गोराहरु पनि चढ्छ नेपालीहरु चाहिँ विशेष अलिकति पेन्सनर जसको पास फ्री पास छ उहाँहरु चाहिँ क्याम्बली जाने आउने घुम्ने गर्नुहुन्छ हजुरहरुको फ्री पास हुन्छ फ्री पास हुन्छ यो पैसा लाग्दैन यो लाग्दैन यो चाहिँ तपाईको एज हैन पहिला 65 थियो हजुर अहिले त अलि बढा छ गर्दा त्यो कट्नसाथ यो काउन्सिलले दिन्छ के यो भएपछि तपाई युके को कुनै ठाउँ भने बस ट्राभल गर्न सक्नुहुन्छ त्यो चाहिँ अब यहाँको गभर्नमेन्टले ए चु यारम उ त्यहाँ पनि नेपाली हुनुहुन्छ जस्तो छ नमस्ते कस्तो रमाइलो लाग्यो नेपाली ड्राइभर देखेर अनि नमस्ते भन्न आको धन्यवाद अन्त पार्ला कस्तो लाग्यो त युके हामीलाई त रमाइलो लाग्दै छ हजुरको काम कस्तो छ नि काम राम्रै छ टाइम पास गर्नै पर्यो विदेशमा खानै पर्यो काम गर्नै पर्यो नेपालमा चाहिँ काम नगरे नि खान पाइन्छ यहाँ चाहिँ काम गरेर नि खान पाइदैन है अलिकति ओल्ड एज लाई ठिकै छ चाइल्डहरुलाई ठिकै छ यो मिडल एज काम गर्नेलाई गाह्रो छ किन टाइमको म्यानेज गर्नु गाह्रो छ अनि काम जानै पर्यो फ्यामिलीलाई टाइम दिनै पर्यो अनि गाडी चलाउन स्ट्रेसफुल छ नेपालमा हो भने एउटा ड्राइभर खलासी कन्ट्र्याक्टर हुन्छ यहाँ सबै आफैले गर्नुपर्छ ड्राइभर पनि आफैले गर्ने हो खलासी नि आफैले गर्ने हो कन्ट्र्याक्टर नि आफैले गर्ने हो अनि त्यो भएर एक जनाले गरिन्छ तीन जनाको काम अब हजुरलाई ढिलो भयो हुन्छ धन्यवाद तपाईलाई हजुरको नाम के हो मेरो हिरण्य राई हो 17 वर्ष काम गरे आर्मीमा फेरि 17 वर्ष भयो यो काम पनि मेरो बस ड्राइभिङ सक्नेबित्तिकै अनि ड्राइभिङमा आए ल आस खुसी लाग्यो आस नमस्ते नमस्ते के गर्दै हुनुहुन्थ्यो अहिले ए यस्तै काका सही हेरि कति पैसा तिर्यो भनेर हेरे हो के क्या हो खतम कति भएछ कति ब्यालेन्स छ भने ए ब्याङ्कको रसिद कति पैसा रहेछ भनेर मैले थाहा पाउँछु है हजुरको ब्याङ्कमा अ पाउँछ मजाले कति जना है यहाँ त सबै लाउने भेटिँदा रहेछ हजुर अलि घाम लाउनु पर्छ ठ्याम्मै चौरे भरिन्छ बुढाबुढी चौरे भरिन्छ ए दोकान पनि नेपाली भेटिन्छ बाटो पनि नेपाली भेटिन्छ अंग्रेजी बोल्नु पर्दैन यहाँ हामी के अंग्रेजी बोल्ने हो जाने पर्यो नि स्कुल सुरुई भए थिएन हाम्रो गाउँमा हामी भर्ती हुँदा गराथेको अहिले माइ खानी भाडा सुधार पहिले इनाले ला बाटो भएर रोमन गोर्खालीतिर लगिदियो क्या त्यसो भएर इंग्लिश पनि माखो मरेन लौजा यस्तो हो नि त्यो भने के हो रोमन गोर्खाली भनेको अंग्रेजी कन्सोनेन्ट अंग्रेजी अक्षरमा नेपाली बोल्छ नि तपाई कहाँ जाने भने टी ए पी ए आई एन के ए एस ए कहाँ त्यो हो त्यसलाई रोमन गोर्खाली के त्यो रोमन तर पढ्दा नेपाली जस्तै नेपालीमा लेख्नु हाम्रो पालोमा इंग्लिश पढेन हामीले तर आफ्नो आफ्नो रेजिमेन्टको हुन्छ हप्तामा एकपल्ट इंग्लिश स्पिकिङ डे राख्छ नि तपाईहरुकोमा सेकेन्ड इयरमा हाम्रो 6 इयरमा थियो सेकेन्ड इयरमा थिएन तर बेलुकी चाहिँ इंग्लिश स्पिकिङ डे त्यसै हुन्थ्यो नि न्याफी गयो अलिअलि खाएपछि इंग्लिश बोलिहाल्थ्यो अरे ब्रोकन इंग्लिश त्यस्तै हो यहाँ बेलायतमा चाहिँ कहिले आउनु भयो त 12 वर्ष भयो अहिले अनि कस्तो छ बेलायतको बसाई खै यहाँ त त्यो कुरा गरे त साथै छैन नि यहाँ त हामी त स्वर्गमा छ दबाई पानी फ्री बस फ्री अब खाने चिज उसले दिएको भत्ताले पुगेकै छ घर पाएकै छ स्वर्ग अब नेपाल नजाने होइन नेपालमा अब 2-4 महिना पछि युक्रेन जान्छु लास्टलाई वहाँ लाने म 94 वर्ष पुग्यो हजुर ए 94 वर्ष हुनुभयो म 94 वर्ष उतै मार्ने किन नि अब यहाँ त रहनसन त हाम्रो जम्मै त छैन नि अर्को रहनसन नम्बरमा पर्यो त्यस्तै तरिका हुन्छ वहाँ आफ्नो हिजो परम्परा के गरेछ त्यो गरेर त्यसरी नै मर्ने जुलाई महिनाका दिन प्राय घमाइला हुन्छन् हरिया गलैँचा बिछ्याए चाहिँ चौरहरूमा मन भुलाउनेहरू भेटिन्छन् कोही कसरत गरिरहेका कोही दौतरीसँग बात मारिरहेका हुने नहुने कुराको गफ गर्ने बस्ने नेपालको चोर नेताहरूको त्यो त हामी आफै झगडा गर्ने हो नेपालमा फल्ला चोर फल्ला आफूले भुट्नेले बुझ्छ यहाँ बसेर वहाँ नेपालको राजनीतिको कुरा गर्छ नि त्यही हो हाम्रो कामै त्यही हो अब त्यो चोरहरूलाई गाली गर्ने भन्ने म त खाएर नि अहिले नि हो खाएर सुतेको अनि निदाएर भर्खर उठेर आएको र म त्यो बेला कोही बेला 1 बजे आइहाल्छु त खाइसक्यो कि आइहाल्छु यसो बसे सुत्यो ऐसे मोबाइल ले रहे हैं तो तेरे नींद आया ना जो ऐसे तो बोकी वाली ले आके आमा बस में दिन भरी बार ना बार जिसको बुनते ना किना दिन भरी यहाँ बस नहीं था हर साथ यार आम तो क्या कती बिलाव चता अब आम तो हो ओ भावजा आयो माँ आयो अब क्या करने यानी कहाँ करने बस नहीं किके लाख आमा यो नाक माँ फुली लाख तुमने क्या लाजन ते हो मेरो फुली तो सयानो चामा को तो ठुलो रही था मेरे ठुलो है जी फुली तो लाया कोई हो देरे धानी बाहर होगी क्या आमा को तो फुली पन ठुलो यू क्या होने धन ना होने यू क्या होने मज़े गरीब कहाँ होन्ता हमरे बुरा हाले बुर बतायो जाने पर लाओ ना पास तीन आप पहरा चलने गए तो पहरा नहीं गाँव को सानी आमा कल कल गए सानी काली काली उयो मानसिक तो घर पखरे हो कहाँ नहीं हो बाबू मेरे काली का स्थान ये काली का स्थान हाँ जी मेरे तामा यो मेरे मूल घर गांव तामा जी ने कैसा हमी हमले तो भक्तबादुर नुन्थियो नहीं तामा जी को अरे सा यहीं सा तबे ये को गांव गांव को नहीं रित्ते ही थे कोई थे ना तबे को गांव में था आरो गांव धनी वर्षा वो बाजार धरें देखे जो हो तो पुसारो पुसारो घर कोसो वरना हमरो गावी सा आधे चो घर हो कागरूज वालों का हो राम काजो घर हो ते घर में बस रख खा को आमले ये राम काजो आले और आधे चो सा कांग्रेस हमें कांग्रेस पड़े हो उधर वाले हमें कांग्रेस पड़े हो अन्य गांव में तो कोई ना बस तो रही सा जो कांग्रेस भाई नहीं कम्युनिस्ट भाई नहीं क्या करनु है मैं अंतिम उठे था बंदर मैं यहाँ देखो रात चिकन काटने गया रा देखो जोलानी बोल गया नहीं जिता रहे आप वोट डालना जानो बागो पासपोर्ट से उताई को था नेपाल का ही वही को बोली हम लोग यहाँ को पासपोर्ट ले को था ही ना ले था ना किन था हमें तो वहाँ को पास इंदा यहाँ को क्या नहीं लेनी मतलब जान मेरे को नहीं चाहिए आमिर बकरा हो गया नेपाली डेरे थे ना आइले नेपाली नेपाली था यार हो शुरू में आओ तो यूं तो आमिर काटे कमाए ना आजा यूं तो ये थी फुल्लो रात के लिए आले थे पौरे जो आइले ठीक था आमिर नेपाल जाने हो क्या जो नेपाल जाने ये कोरे जाने एक गते ये कोरे जाने क्या एक कोरे जाने बना क्यों ना उन्हीं ना हमने किना नहीं एक औरे जाने अब नेपाल अब बात बाहर खाना मल लाए ना अलती लायो वहीं के रखी थी तो बहने गांव में जाने तो तुम ले देखी ना हमारे गांव देखियो ओ जो जो हमारे काका को घर उनका काका घर यो बा और यो विक्रम काका घर बा तो घर पास आने को लामा घर मेरो अन्याय से कोको बस नेता हज़र मैं उठे एकले बस नहीं किना नहीं आमा छोरा छोरी ता और कुछ हम ता जल्दी ले आऊँ बाये ना आऊँ दिन दरे मेरा ता हो रहा मेरा तो छुलो सारा काफ़ी ना आपने व्यवसाय था होटल व्यवसाय था छोरी मास्टर था बोर्डिंग को ते वरा आमित यांगरा दुका करना सब ना आमा बोले तब पहले ऐसे ही छोरा छोरी छोड़े रखी ना यूके में बस ना मन लगे नहीं मतलब मेरा तको अगला बेनिफिट खाने वाला आगो या अन्य अब पुगियो बेनिफिट खाना जाने अब आज पुगियो एक आज वाला आएगे रे अन्य उतार गए सीधा दिन ना होलन ता फिरी नदी सुको चले अन्य बुढ़ा चाहिए बुढ़ा तो हुईले बीजे को तो याद है 30 साल में अन्य एकले ये ठाव में आउनु पता पाए माँ आज एकले आएगो हमरे गांव कुछ रामला था ये देरे रामाइलो माल देखने, ताल देखने, पोहरा देखने जाला लाई। तेरा नहीं। जंदर रात में साठ जोग रात में वो रामले देखता है। जाला लाई। वाले को तो काशी को डाला। अने तेज़ तो ठामा बस एक मैच यहाँ कसरी मान बोलाऊँ न उनसा था। यहाँ तो यही मोबाइल में यार सुबह। झन्झटिला नियम कानूनले गर्दा हुर्किसकेका बालबच्चा ल्याउन सजिलो छैन। धेरै बुढाबुढीहरू एक्ला छन्। अनि आमा खाना खाएर आको अनि कसले पकायो त खाना? आफै पकाउने हो नि। कति उमेर भो? 84 गरिसक्यो। 84 गरिसक्यो। कसले गर्यो 84? छोराहरुले। छोराहरु। म नेपाल गएर गरेको नि। And छोराहरु चाहिँ कहाँ छन् त अहिले? उही छन्। अनि हजुर मात्रै यहाँ? अ किन त आमा? है परार पराना उमेर पुगेको छोरा आउन पाउँदैन भनेको रे अहिले उनको छोराहरु बाहिर नगए कोले खाएर आउन। यसो उसो गर्दिन भन्छ नि पाइनम। अनि हजुर चाहिँ किन एक्लै आउनु भा त? म श्रीमान र म आको। हजुर श्रीमान बिटेनले 6 वर्ष ए 5 वर्ष भई छमा लाग्यो। ए कहाँ नि नेपालमा घर? नेपाल मेगदी हो हामी जम्मै सबै मेगदी हो। मेगदी। अनि 2010 मा आको। 10 मा त्यत्रो वर्ष भइसक्यो 15 वर्ष लगभग भइसक्यो यहाँ बसेको। ए अब त सबै थाहा पाइ सक्नु भयो होला यहाँ। अंग्रेजी फरारा बोलने वाला को न जाने कोले फरारा अंग्रेजी बोल्दा नानी हाम्रो पालन र अब घाँस उठाउने गोबर गुल्टाउने भयो के रे हाम्रो बुढानी पढाइ लेखाइ नभएर भर्ती भए हैन त्यस्तो गर्दाखेरि अब आफ्नो हक अधिकारमा जाम भनेर श्रीमानहरुले लिनु भए आइयो अब यहाँले नि श्रीमानहरुले बिते एकोले आउनु पर्यो हैन ए हजुर पनि बुढा सँगै आउनु भएको पहिला हैन मेरो त बितिले 5 वर्षपछि कसो गरम एक्लोपनलाई भुलाउन कोही आमा समूहको भेलामा नाचिरहेका भेटिन्छन् कोही मन्दिरमा घण्टी बजाइरहेका कोही गुम्बामा ध्यान गरिरहेका यदाकदा गुन्जिन्छन् यानी मायाका भाका बेलायती हावामा के लाउनु भएको आमा बस कार्ड बस कार्ड खोल्टीमा जोना त यस्तै पो बेरेको बेदी ए कति नम्बरको बस चढ्दा कहाँ पुगिन्छ थाहा छ 2 नम्बर ए अनि त्यो लेखेको चाहिँ बुझिन्छ त 1 नम्बर 2 नम्बर लेखेको कोमा घुमेको हुन्छ नि त्यही हेर्ने पढाइको काम 1 नम्बर जान्छ एउटा थारो परेको हुन्छ के त्यही हेर्ने यसो घुम्दिएको हुन्छ अनि त 2 नम्बर त्यहाँ त 3 फेरि यसो गरेको हुन्छ 3 नम्बर अनि 94 ह 94 त्यहाँ अझ 3 टा अथेर हुन्छ 94 आएको आ त्यही देखेर को कोटा घुमेछ भनिकन बल्ल बस पकड्ने हो अब हामी त त्यही हो नानी अब कको अक्षर पर्या छैन अब स्कुलको दैले टेकिन कलमको टुप्पै समाइन नानी हैन मर्ने बेला हरियो काँक्रा भने जस्तो मर्ने बेला भए अर्काको देशमा गरे देशमा आउनु परेको छ अब इंग्लिश भनेको फिटिकै छैन इंग्लिश नभएपछि अनि के गाह्रो हुँदै रहेछ त गाह्रो त बेसरी गाह्रो हुन्छ न हस्पिटल जाँदाखेरि कोले लग्दिने हो वहाँ गएर को बोल्दिने हो पैसा निकालेर खान सकिन्न अब अर्कालाई लाउनु पर्छ पैसा तान्न सक्नु पर्यो नि त जान्नु पर्यो नि त काट्दियो अर्काले झिक दिन्छ नि त्यो हेर्न जान्नु छैन अब कुन नम्बर हान्ने हो पिन नम्बर कुन हो त्यो अर्कालाई दिएपछि त हामी उल्लु हो अर्कालाई दिएपछि त हामीले त्यहाँ यो कुन पिन नम्बर हान्यो भने आउँछ बाबु भनेर सोध्ने अगाडि हामीले लो पैसा झिक्दिनुस् भन्ने दियो आफू गयो घुम्न समाते हाल्यो दोकानमा गयो के अब त हुन्छ अनि अब त्यहाँ गोरुनीको क्यूमा लाइन लाग्यो अनि पैसा त्यहाँ सबै जोग दिन्छ कानतुर गरिदिन्छ त्यहाँ मात्र झोलामा हाल्यो अनि पैसा झिकेर दियो उले लग्दैन आफूले हैन उले कति भन्छ आफूले बुझ्दिन बुझेपछि सबै स्वाक्क झिकेर दियो उले 1 रुपैयाँ पनि खान्न नि उसको उ झिक्छ त्यहाँ त आफ्नो थ्यांक्यु भन्यो एटा लियो राख्यो अब भयो अब जसो गरी खाने बुद्धि त गर्नै पर्यो के गर्ने त के किनेर खानु हुन्छ नि त्यहाँ दोकानमा के छ त्यति बिस्कुट पास्ता पाउरोटी सुक्खा रोटी अनि चौबिन चाउमिन केको चौबिन भनेको ठुलो दोकान भित्र बजार भित्र पसेपछि गोरेनीसित पनि जानेछन् उनी त बल्ल जानेर जानी हो त हमासे जानेछु र म त गोरेनीसँग कसरी बोल्नुहुन्छ म सन्चै छस् भन्दा हाउ आर यु हुने गुड भन्छ अनि फेरि हामीलाई फेरि हामीलाई सन्चै छस् भन्छ हामी के रे भक्रे आथे बिर्से फेरि आरा उ गरेर भए पनि हैन म आफ्नो काम चलाछ के अब म त वहाँ टाउन सेंटर त्यहाँ उले या भन्यो भने चर्ने होइन यो बस होइन जाने फल्ना ठाउँमा जाने टाउन सेंटर भने या भन्यो भने चर्ने नो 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 भन्यो भने नचर्ने हैन त्यस्तै आर उ गरी र गए म त दुईटा बस चेन्ज गरेर गएको त पछि त त्यसले त मलाई त कहाँ झाड्यो कौन ठाउँमा झाड्यो रोन्दै हिँड्दै ओए आमा कहाँ छौ कहाँ नि भन्ने छु फटे यहाँ झर भनौ झाड्यो नो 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 भन्दाखेरि पनि उले त झर भन्यो झाड्यो त्यहाँ त रोन्दै फोन गरे काँच गरे बल्ल बल्ल टो बस्ने घर पट्टा लगाइरहेको म त्यस्तोसम्म पुगेको हो। बसमा हराएको मान्छे पनि मै हुँ के गर्ने हो आर उ गरी र दुःखमा पनि हाँस्ने रमाउने नेपालीको बानी पीडाहरू त कि मनभित्र छन् कि छन् विगतका चित्रहरूमा दुखो गरे आइयो सरकारले जिगाइदियो आइयो खाइयो हैन अब हाम्रो दङ पुगिन बुढाहरूले असिना र पसिना गरेर त असिना पसिना बोगा थिए नि त्यही पसिना हामीले खान आको ईश्वर भगवानले दिएको हो। पहिला त खूब दुख भयो होला गाउँमा आफूले गर्न मन लाग्यो दुःख गरे हुन्छ गाउँमा नि गर्न मन नलाग्यो नगरे नि हुन्छ चयन गर्दै अनि बुढाहरू उता हुँदा तपाईहरुले चाहिँ घरमा एक्लै गर्नु भो सबै बालबच्चा हुर्काउने अब होलो जोत्ने मान्छे डाक्दाखेरि पनि मान्दैनन् बढी बराउले भन्छन् नखाएर भन्ने दिन पर्यो खोट्न पर्यो झ्याउवा कुखुरा चल्ला पाले पनि चोरी र लग्दिन्छन् अनि त्यो बुढाहरूले पैसा जम्मा यहाँ 50 पी महिनाको 50 पी छ मेरो बुढाको त त्यो बेलामा अनि यहाँ त लाउरेरी गएर त जम्मै चेली बेटी छरछिमेकीले अब 20 लाउरे आयो भन्छन् के दिने ऋण खोजेर त इज्जत राख्न परेन बुढीले त्यस्तो थियो त्यो बेला त्यस्तो दुःख कातिर पो भगर यहाँ सुखको भाषा हाय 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 गर्ने भाषा हैन र पहिला त कति चामल बोक्ने हो कागा पोखराबाट बोगी लग्थे चामल त बोगिन मल त कोदोधीर खाएको अझै पनि कोदोधीर खाँदैछु कागाबाट बोर बथि भारी बिहान उठ्छु नि कोदो रोटी हाल्छु नि त खान्छु यहाँ पनि कोदो पाइन्छ नेपालबाट बुहारीले नै हिन्दी गर्दिन्छन् छोरीहरुले त्यही नेपालकै खान्छु साग सब्जी किन्न पर्यो अब मासु किने सस्तो पर्छ मैले मासु खान्न महिनामा एउटा चौदा दुई चौदा खान्छु अरु खानुहुन्छ कि खानुहुन्न यसो रस पानी बनाएको त्यो भत्ता नपाउँदासम्म त बनाए काम पनि गरे रक्सी नि पारे मोमो नि बनाए रोटी पनि हाले जम्मै गरे अझ गरेछन् हो अझ पनि टपरे गर्छन् नि छारेको अझ त 2-3 वर्ष भयो रक्सी पान छारेको नि रोटी हाल्न छारेको नि नेपालको जे भन्यो त्यही खान पाइन्छ यहाँ जे छ जे म 10 मा आउँदाखेरि के थियो भने चामल चाहिँ 5 किलो भन्दा बढी चामलको प्याकेट पाउने थिएन। जब नेपालीहरूले चामल खाने रहेछ भने थाहा भयो नि त्यसपछि 10 किलो 20 किलो अहिले त पुरा नेपाल हो। मलाई त पोखरा बसे जस्तै फिलिङ हुन्छ यहाँ आलर्सटमा बस्दाखेरि। सुन पर्सल 3 टा थियो अहिले चाहिँ 15-20 वटा पुगिसक्यो सुन पनि नेपालीको सुन पर्सल। नेपाली अब बाबा आमा बाजे बजेले भात त खाएछ पैसा खुरखुरु झरेछ हैन बाजे बजेले गर्दाखेरि सुनको भाउ माथि गयो बाजे बजेले धेरै किने नि त अब 50 पाउन्ड भएपछि खाना महिना भरि हो नि पैसा संगाले गरे त्यहाँबाट त अब एक जनाले 20 तोला 30 तोला सुन किन्दाखेरि त अहिले 2 लाख पुगिहाल्यो कोले बराको हामी नेपालीले बराको नेपालीलाई भए पनि नभए पनि सुन लाउनु पर्ने पेट त लाम्ता छ बाहिर देखाउनु पर्ने सुन लायो त्यो नेपालमा एयरपोर्टमा जाँदा फेरि ठै लुट दिगन भूत दिगन लौ ठुटेर लौ अब चोरी लगेको त होइन नि हैन चोरी लगे डाङचाल गरेको त होइन नि आबुले दुखो गरे पाउरोटी खाएर एक दुई टला गरेको त लगामला भने लगेको गर्न आउने ल वहाँ गए त ल पैसा लुट्ने हो गर्न लुट्ने त एयरपोर्टमा फेरि छिरानै नदिए उनीहरूको जाँगर पुग्दिन्न हाम्रो भाग्य बुढाले दिएथेर पो उनीहरूको भाग्य थिए नेपाल गरेर खा भनेछन् हैन अनि यहाँ त्यो बुढाहरुको दुखको लाएर गएको खाएर गएको कुरा पनि तिनीहरुले लाते लुते लुट्ने त्यस्तो ढाक्ने छाल गर्ने हो त गर्न हुन्न नि टोट अनि आमा सुरुमा आउँदा चाहिँ के गाह्रो हुँदै रहेछ के सजिलो हुँदै रहेछ गाह्रै भयो नि पहिला आउँदा त्यौता नेपाली नि छैन त्यौता लुङ्गी एउटा नेपाली नि एउटा लुङ्गी किनेर पर्न जानिन्न थियो लुङ्गी पाइन्थ्यो किन्न चाहिँ पाइन्न हैन म आउँदा त छैन थियो कोही आ थिन नि आने बेलामा त कोही नि आसन थियो 2005 मा तर बजार लग्छन् गुरिनी मात्रै छ पोइन्ट र फरक मात्रै छ अब न फरक लानु न पोइन्ट लानु मैले धन्नै घरबाट पाँचवटा चोलो पाँचवटा लुङ्गी पाँचवटा साडी लिएर आथे र केकी सेकी लिएर आथे त्यही होरेको मलाई मन परेन पहिला त यहाँ केही पनि यो भक्कर यहाँ पो आउनु भक्कर आको यहाँ वा नेपालमा कहाँ हो घर गोरखा जिल्ला बारपाक हो अनि को आउनु भएको त बुढा बुढी छोरा अल्पल्ला एक महिना 36-35 दिन त भयो अनि कस्तो लाग्दै छ त यहाँ जस्तो घुम्ने बेलामा बाहिर निस्किने त्यहाँ भित्रै बस्छ के त्यो थाहै छैन हो बाहिर निस्किनुहुन्न निस्के हरानी होला के गर्छ नि हराइन्छ नि त्यो पहिला पहिला त अब न बस्ने घर त चिने छैन कोठा त पाउनु भयो बाछन आयो कहाँ बस्नु भएको छ त दिदीको छोराको ए अलसाट बसेछ कि हाम्रो थाहै छैन मलाई त्यो फल्ला ठाउँमा न थाहै छैन यो भन्ने ठाउँ छैन हाम्रो त जन पहिला कोही पनि छैन थिए केही पनि छैन थिए म त गोरासित या या कमन भन्छ या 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 भन्दै हिँड्दै गरिराम त पाँचजना पालेको म जोजोले नानी हेर्ने छ त्यहाँ लगे त्यही कोठा दिए कोठाको पैसा नि लिदिनन् मलाई खानेकुरा नि हुनेले शपिङ गर्दै म त नानी सानी हेर्ने अनि वाइ विषयमा काममा पनि जाने त्यो वाइ विषयले मलाई यहाँ अल्टरसोट अफिसमा डाक्छ जान्छु काम दिन्न मेहदीको पार्टी गर्यो मेरो पालो 4 घण्टा दिसको नदिएको त भुडी पाल्थे काममा लाग्यो बाबु म त बाती बिहोरेको दिन्छ नि अब अलिकता खर्च वाल फेरि दिन्छ नि त्यहाँ जानु पर्यो हाम्रो के थाहा अब वालफेयरमा लगेर जानुहुन्छ उहाँले अनि तपाईले भत्ता पाउनु भयो भन्दा म त भक्कर आको पाछेन बाबु त्यही भएर तपाईहरुलाई सहयोग माग्न आको भन्नु तर मैले त मागे छैन ईश्वर भगवान हामीले नि खाइन सबैले वालफेयरमा जा 100 पाउन्ड भनि 50 भन्थे भयो भो मेरो तिग्रा पाउन्ड चल्दै छ म जान्न सरकारलाई के दुखो दिने भने मेरो मनले त्यहाँबाट म काम गर्न लागि त्यो नानी केराती स्याहार्न लागि म वालफेयरमा आइन मेरो 10 उमले बेन्ती म त्यो धातेर पूरा गर्दैन कि साथी हामी ठ्याक्क साथी पुग्दा आको म त पैसा त्यहाँ पाको अहिले 3 वर्ष भयो बल्ल भत्ता पाको पनि मलाई यहाँ लाछ खास भने जम्मै मेरो यो ल्यो नङगडी डटनगडी यो ल्यो मैले यहाँ सरकारको 1 र 3 लासिना सबै यसको आफ्नै नङरा खिराएर छोरा बुहारी छोरी चम्मला पुराएर बोरी भएको बल्ल मैले लाग्यो अहिले चाहिँ केमा काम गर्नुहुन्छ नि हजुर? मैले त काम गर्न छाडेको अहिले भत्ता पाएपछि त काम गर्न पाइएन। अब आनन्द छ। आनन्द ए अनि के गर्ने त अब चाहिँ? नेपाल गयो फेरि बुढा पेन्सन थाप्यो आनन्द। नेपाल गयो नेपालै छ, घर आयो घरै यहाँ आयो यही छ नि त यहाँ आयो भत्ता छ। बुढा चाहिँ कता हुनुहुन्छ? आफुले दुःख काटेर बोल्नु आजकल छ छ भन्ने भन्नेछौ। मेरो बुढा बितेको त 50 वर्ष पुग्न लाग्यो। ए एक्लै हो? म त 25 वर्षमा बित्दानी भएको। ए कसरी बित्नु भएको नि बुढा चाहिँ? रोगबाट खसेर। ए अनि छोराहरुलाई तिमीलाई त्यो 18 महिनाको 3 वर्षको पालेर कसरी बस्यामला म भन्छु, छोरीलाई पनि त्यही भन्छु। म्यागदेखि मंगली मगर्ने युद्धमा नहारेका उनका श्रीमान आफ्नै देशमा हारे। वर्षौं अघि श्रीमान गुमाएकी मंगली कुनै दिन एक्लै आएकी थिइन् बेलायत। एक्लै दुःख गरेर यत्रो यो त नाच्दाखेरि नाची नाचेर पोल जान्छन् भने होलो जोत्ने मान्छे डाक्दा त्यहीसित जान्छ पनि भने त्यही हो नि बुढा नभए। मैले त यहाँ धरतीबाट लिएर आकाशको तारासम्म सबै बिहोरेछु। मेरो 10 नम्बरी थियो र तर मलाई दुःख सुख मैले कसैलाई पनि गर्ने मागेन, जे गर्यो गरे। यसले कति आँखी त हजुर भगवानले त्यस्तै गर भन्यो होला नि। राति 1 बजे उठेर जुन लाग्थे, जुन लाग्यो भने 1 बजे उठेर मकै खन्थे, कोदो रोप्थे, घरमा रक्सी दासेर रक्सी पार्थे, पानी तात्यो भने पानी फाल्न आने, आगो लाई छाप्ने, त्यहाँ त फेरि बारी यहाँ गएर मकै खान्थे। आमा त्यो बेलामा तपाई त्यसरी दुःख गरिराख्दा यस्तो दिन आउला भोलि पर्सि भन्ने थियो त मनमा? एकपालि पालो फर्काएर गाउँलेलाई नदेखाइ छोड्दिन्न तर मेरो ज्यान नमोर मात्रै बताए त्यो मलाई। किन त्यस्तो? तर मलाई मैले खाना फेरि खाली भत्त र मकै पत्रिकामा हाल्थे, भारी बोके पनि त्यही एकले उकालोमा फक मुखमा हाल्यो त्यही नियम बातै त्यही हो। अनि अब 18 महिनाको नानी छोरेर बुढा मरिहाल्यो, मरेपछि त गाह्रो परेन, भाजी भाजी बेहोरे मल त त्यो भन्ने होइन। यहाँ भनेर जम्मलाई दियो बुढीले आखाल देसिनन्, गाउँलेले पनि पत्ता आउँछ। टिभीमा आउँछ, टिभी हाल्दिन्छ न ट्याट बल्ल टिभी थाहा पान्छ बल्ल टिभी आउँछ नि न यो अब जम्मै टिभी जान्छ। गयो जाऊ टिभीबाट हेर्ने हो हामीले त। गयो जाऊ त्यो बुढीले त्यस्तो दुःख गरेर पो सरासरी पाले आइछ भनेर सबैले सुनुन् न के भर। ल अब बंगालबारे भेटौँला। आ जनम लिया रगत पसिना र जवानी खर्चिए बापत पाउने अलिकति पेन्सनले अन्याय गर्यो। पटक पटक आन्दोलन भयो, गोर्खालीहरूले बेलायतमै रहने बस्ने सुविधा पाउने भए। नेपाली पाखावेसीका चौतारा र गाउँ बस्ती रित्तिन थाले। न त लाउरे जिन्दगी सजिलो थियो न त बेलायत आउँदाका सुरुवाती दिनहरू। यसलाई चाहिँ हाम्रो मान्छेहरूले चाहिँ घोडे पार्क भनेर चिन्छन्। घोडा छ यहाँ, घोडा छ नि हाम्रो नेपालीले राखेको नाम हो भने पनि बुढाबुढीले बुझ्दैन। घोडे पार्क भने ए यो हाम्रो प्रथम वर्ल्ड वारमा लडेका कुलवीर थापा त्यति बेला ऊ सिपाही थियो, राइफलम्यान। यो मान्छे गोरा हो अनि यो घाइते भएर एकदम पल्टेको लडाई भइरहेको छ है। कुलवीरले अनि यो मान्छेलाई कसै गरेर यसले बोक्यो, त्यसलाई अब सुरक्षामा लैजानलाई लाँदा लाँदा जर्मनहरूले यो ताकेको छ है। त्यो ताक्दाखेरि यो मान्छेलाई यस्तो दोज्दाखेरि तिनीहरूको मन पग्ले he deserved to live. आफ्नो साथीलाई यसरी बचाएर ल्याएको तीनजनाले उद्धार गरेको त्यति बेला अरु जर्मन सोल्जरले ताली दिएछ अरे। यो चाहिँ यहीँको सरकारले बनाइदिएको कि होइन यता हुनु यो कुलवीरको कथा हो। यो यहाँनिर किन पाए बिसी कसरी पाए बिसी यसमा छ हैन। अब यतातिर आउनुस् यो चाहिँ इन्डिभिजुअल कन्ट्रिब्युसनले बनाएको कि सबै। यहाँ मेरो नाम छ, यहाँ चाहिँ यहाँको नाम हो क्याप्टन रिटायर्ड विष्णु एन्ड मिसेस राममाया श्रेष्ठ सरजियार। अनि यहाँ चाहिँ मेरो चाहिँ रिटायर्ड क्याप्टन रिटायर्ड वीरबहादुर थापा गा मगर 6 year Mrs. Vishnu Maya. मैं 1007 देखो थे साबले चाहे कती दिनों आ करो 1001 यहाँ को सरकार ले बनाई दी थी वही ना यहाँ को काउंसिल जी ने जगह मत दिया था जगह पर ने पक्का इंच ना सेंटीमीटर हिसाब कर मत दिनचन तैयार है अनेस तो पैसा उठाई की ना बनाऊँ ना मन लगे को तब पहला ही ये वाला यो हमरो गोरखाली को लिगेसी होने देता हमरो पहचान होनी हमरे यो राहे पे सिंपल लो एकदम हमी तो धेरे धारे आया नहीं न तो चीने ले भी चीने थेर न चीने का चीने थेर अंतर शुरू में तो यहाँ सेटलमेंट में तो कोई गारो है यहाँ पूरे ले ये ताए टेक करे चुप तब बुरा बुरी हम चला न चीने को क्या पांच तांडे ने जिसका उन्हें गुल्ली करने टोपी फाल दीने पचहत्तर फाल दीने कर दो पहला या इंदा तो सब कर दीने पहुँचे हम लोग सब पे मिले रह गए रह काउंसिल में मीटिंग रहा रह स्कूल में कौशल उनसा हमले स्कूल में उन संग अपॉइंटमेंट ले रहा उसमें क्या असेंबली में गए बस हमले हमी को होंगे बने हम लोग इतिहास पढ़े को हम लोग तमाहे को रानी को मुक्त कला हमले राजा को मुक्त कला हमले हम लोग हजारों मंचे बीते रहा लड़ाई रही तमाहे को ब्रिटेन को क्राउन बताने लगा गए को अगर ताकि हमी चाहिए स्कूल में गए रहा 17 18 साल में तेजी वाला संबंध त्यो छोड़ जाती है कि यहाँ को क्या करने ले टोपी ताने फाल दीने मजेदार ठान फाले कपाल ऐसे कर दीने अहिले चाहिँ धेरै राम्रो भएको छ त्यो एजुकेसन पछि चाहिँ इनहरु सप्रिए जिन्दगी का यात्राहरुमा हिँड्दै जादा जिन्दगी छोटिएको थाहै भएन बम र बारुदसँग जवानी साटेकाहरू चौरिएको उमेर साट्दै छन् बेलायती घामपानीसँग टिप्दै जादा उकालीमा घाम डुबेको थाहै भएन जिन्दगीका यात्राहरूमा थ्यांक यू काका पुग्नु भयो त जिन्दगीको यात्रामा जन्म भएको 1 नोभेम्बर 1941 साल में पाकिस्तान त्यति बेला पाकिस्तान भएको थिएन बाबा चाहिँ आर्मीमा हुनुहुन्थ्यो तर त्यहाँ वर्ल्ड वार 2 सुरु भएको थियो त्यो बेला वर्ल्ड वार 2 45 मा खत्म भएर हामी सबै यता इन्डियामा आयो त्यहाँ 47 सालमा ब्रिटिसले त्यसलाई पार्टिसन गरेर पाकिस्तान बनाइदियो इन्डियामा आइसकेको थियो इन्डिया चाहिँ कहाँ भने देहरादुन मेरो बाल्यकाल त्यही खत्म सिद्धियो देहरादुनमै नेपालमा घर कता हजुरको नेपालमा घर त गुल्मी हो पहिला पछि 22 हो कि 24 मा अर्गामा पर्यो अर्घाखाँची ए अनि हजुर अर्घाखाँची गुल्मीको मान्छे कसरी उता जन्मिनु भयो त बाजे हुनुहुन्थ्यो उहाँ फर्स्ट वर्ल्ड वारमा लड्नु भयो ए अनि मेरो बाबा पनि त्यसै जन्म्यो त्यतै 1901 मा बाबा जन्मनु भयो र बाबा पनि भर्ती हुनुभयो बाबा पनि फर्स्ट 6 year मा वीरबहादुर थापाका बाजेले पहिलो विश्वयुद्ध लडे बाउ पनि लाउरे आफू पनि लाउरे म मात्र मेरो जेठा दाइ लाउरे फर्स्ट 6 year म माइला फर्स्ट 6 year लाउरे मेरो साइला भाइ फर्स्ट 6 year म त कहाँ देहरादुनमै हुर्केको बीजीआरडी ब्रिटिस गोर्खा रिक्रुटिङ डेपो नौतुना छ नि नौतुनाबाट 10 माइल यता त्यो क्याम्प त्यहाँ थियो बाबाले त्यहाँ काम पाउनु भयो हामी सबै त्यहाँ गयौं त्यहाँ गर्दाखेरि हामी त गोराहरुसँग भेट भयो गोराहरुले यस्तो माया गर्थ्यो हामीलाई स्काउट क्लबहरु सिकाउँथ्यो क्याम्पिङ गराउँथ्यो हामीलाई त्यति मात्रै हैन ब्याकपाइप बजाउन सिकायो साइड ड्रम सिकायो टेनर ड्रम अनि हाइल्यान्ड फ्लिङ डान्स के स्कटिश डान्स सिकायो स्कटिश डान्स देख्नु भएको छ एकदम फिट हुनुपर्छ त्यसको लागि यसै गरे गरे ला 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 हो यसरी हुन्छ अर्को चाहिँ शॉर्ट डान्स शॉर्ट राख्यो यसरी 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 4 त्यसको धेरै पार्टहरु छ के तपाई अहिले कति वर्षको हुनुभयो म अहिले 83 वर्षको भए सबैले उमे ढाँटिस भन्छ के म पनि त्यही भन्ने वाला थिए हैन होला भनेर अनि 83 वर्षको मान्छेको यो फुर्ती कसरी त खै त्यो चाहिँ आफ्नो स्वास्थ्य मेन्टेन गर्न सक्यो भनेर म त जहिले पनि स्वास्थ्य मेन्टेन अनि म आफुलाई फिट राख्नलाई म जिम जान्छु जिम त्यो यो होइन कि मैले ड्रिंक गर्दैन मैले ड्रिंक पिउँछु जहिले तहिले त्यता जता पाए त्यता पिउँदैन घरमा बेलुकी मात्र पिउँछु अब नपिउँ पनि के गरौँ त अब छैन बास्ने धेरै मेरो साथीहरु थुप्रै बिचार गइसक्यो छोडेर मसँग भर्ती भएको साथीहरु है Born free as the wind blows, as free as the grass grows, born free to follow your heart. Live free and beauty surrounds you. The world still astounds you. Each time you look at a star, stay free when no walls divide you. You're free as a roaring tide, so there's no need to hide. Born free, and life is worth living, but only worth living, 'cause you're born free. हामीलाई समान पेन्सन पै समान तन्का थिएन नि हामी त सस्तो बेस्ट cheapest and the best भनेर इनको उनी चाहिँ ठेगो नै छ नि भने एउटा फ्रेज नै बनाछ नि भन्नु the Gorkhas are cheapest and the best हामी त सस्तो भयो नि एकदमै राम्रो भयो उनको लागि खाना त भनेपछि पैसाले नपुग्ने नि त हामीले त सानसानो हुँदाखेरि दुध खानु पाउन कालो चिया खाएर बस्ने इत्रु सानसानो हुँदाखेरि छैन नि पैसा कसरी मिल्थ्यो त त्यही माथि अब कसैको बाबु आमा त फेरि चुरोट पनि खाने अलि रक्सी पनि खाने हैन त्यो त्यसले गर्दाखेरि पैसा हाम्रो कम्ती नै हुँदाखेरि हाम्रो हाम्रो लाइफमा माल न्यूट्रिसन भएको हामी माल न्यूट्रिसन भनेको राम्रो खाना नपाएर राम्रो बढ्न नसकेको एकदमै ब्रिटिसले हामीलाई एकदमै उ गरेको के यो सारे हेपेको थियो म क्याप्टन 26 वर्षको पेन्सन जाँदा 1469 रुपैयाँ नेपाली रुपैयाँ 84 सालमा के हुन्थ्यो त्यसले नेपाली रुपैयाँ अनि तलबमा चाहिँ तलबमा त धेरै कम्ती धेरै कम्ती थियो तपाईलाई त्यो बेलामा थाहा थिएन हामीलाई के थाहा हुने त्यतिबेला हामी त त्यसरी अब हामी एकदम अज्ञातमा हामी त्यति पनि हामीले नेपालबाट विदेश जान भनेपछि कस्तो हुन्थ्यो हैन काम गर्न यताउति गरेपछि अहिले चाहिँ गोराहरुले पहिला भन्दा त अलिकति बढाइदिएकै छ अब 2007 सालबाट जो हाम्रो गोर्खाली भर्ती भयो नि तिनीहरु चाहिँ समान छ है त्यो भन्दा पहिला 1997 सालको अलिकति बढी छ हामी अलि पहिलाको त जीपीएस गोर्खा पेन्सन स्किम हामी त्यो 97 साल भन्दा पहिलाकोलाई धेरै कम्ती थियो अलि कम्ती 1971 भन्दा अझै पहिलाको झन् कम्ती थियो लडाईमा परेकाहरू बिचाराहरू तिनीहरुलाई चाहिँ लडाई खतम भएपछि खाली खुट्टा घर पठाउँछ नि त्यस्तै के अनि केनी सानो रकम के दियो त्यतिकै पठायो हो त्यो पनि राम्रो गरेको थिएन ब्रिटिसले पहिला अब अहिले चाहिँ ठीक छ यहाँ मान्छेहरुको जिन्दगी मान्छेहरुको जिन्दगी ठिकै यहाँ उनीहरुको ठिकै छ किनभने उनीहरुलाई हाम्रो मान्छेको पेन्सन सर्टेन अमाउन्ट भन्दा कम्ती भएकालाई बेनिफिट पाउँछ हाउसिङ पनि अलाउन्सहरु पाउँछ एक प्रकारले ठिकै छ बुढाबुढी आएर बिचाराहरु बेनिफिटमै बस्छ उनीहरुले बाँचिरहेको छ है गुनासो त छैन उनीहरुलाई तर गुनासो छैन भन्दा भित्र आन्तरिक हृदयबाट होला तर अब भन्न सक्दैन अहिलेको यो युवाहरुले जस्तो हामीहरु फाइट गर्न सक्दैनन् हाम्रोमा त्यो क्षमता छैन किन छैन भने ल्याक अफ एजुकेसन हजार सपनाहरुको लाउरमै जन्मी हुर्की देश विदेश टुलेका वीरबहादुरसँग अवकाशपछि आफ्नो भन्नलाई कुनै देश थिएन मैले बचेको परिवेश सानो त्यति थिएन परदेशी जस्तो कोही एक्लो पनि थिएन अल्झे कहीं त के हो बाटो भुलेको छैन भाँचिसकेको विश्वास फेरि भएर आउँछ ओ यो हाम्रो नाति छोरा हो उहाँको यो हाम्रो पुरानो पसल हो फलहरु सबै रहेछ यो ओखली पाउँछ है सबै यो पूजाको सरदम सबै पाउँछ यहाँ ए अबीर केसरी घरहरु छ सबै देखि लिएर इत्यादि पाउँछ दालहरु अचारहरु कच्चा खाने खोर्सानीको ढेडीहरु पाउँछ अनि के नपाउने भने के रहेन एकदम राम्रो पाउँछ यहाँ सबै भन्दा चाहिँ हाम्रो जन्मदिने बाबा आमा भन्दै पाउँदैन जे खोजे पाउँछ है Kamut, Lainush, Lainush, Sister. Gobi, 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 egg purchase, Gobi, egg purchase, Sister. आज मंगलबार अल्डरसट नजिकैको फान्डबोरोमा मंगलबारे बजार लाग्ने दिन नेपालका हाट बजार भन्दा कम्ता छैनन् बेलायती बजार करेला पिण्डी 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 लौकी लौकी कुसानी स्पिरो रसी 150 एक पचास एक पान ओंगू एक पान सुनसला एक पान ओंगू एक पान कीरा एक पान सस्तो तो था लाने कर देना होला चाहना मैम रो चार पान एक दो तीन चार मैम रो दीदी दानी बात फेरी वेतन बानी परेको हामी नेपालीसँग बोल्दा बोल्दा नमस्ते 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 सेवा भन्नु पर्छ कि ह दिदी सेवा भन्नु पर्छ सेवा कता हिँड्नु भएको बजार भर्नु के किन्न आको आति हुन तरकारी हरेस रमी थेर्नु आको नि हो अनि हजुरहरु साथी साथी हो अनि कहाँ देखि आउनु भएको हजुर हामी हौली कति नम्बर बस चढेर आको हामी 6 नम्बर ए कति बेरखेमा जीबी छेउमा हामी त नेपालबाट आको हामीलाई केही थाहा छैन यहाँ हेरे हेरे जस्तो पनि लाग्छ अनि कहाँ बस्नु भएको छ ए यहाँ बजारमा बसेको थियो आज छर्ना अनि फर्कने कहिले अब अलि पछि लुलु यस्तो छ जिन्दगी के गर्छ दुःख त जही गयो नेपाल गयो कपालसित बर्मा गयो कर्मेसित नानी हो अनि त नेपाल घर कता हो नेपाल घर त मेरो काठमाडौँ हो आमाको कता पर्यो खोटाङ हो खोटाङ जिल्ला डिक्टेल बजार हजार के हजार पाउन हजार पाउन हजार दिए त यहाँ गोरा मोराले उयो 200-300 दिन्छ भाडा तिर्नु र खानु मात्रै ठिक हो पाउन हजार दिन्छ लाटा हो र अनि आमा आज के किन्ने त बजारमा आज के पनि किन्ने हैन यहाँ साथीहरु त थुप्रो छ आयो कि 6-7 जना थियो त्यो साथीहरुले हेरेको छिटो बादमा नि खोइ छिटो लाम्दा बादमा जनि उनका त्यता लोरा चेटी खोइ हामी ताउदा समाम याङ लेका सुर्तामा द बजेहरु कहाँ विपत्त भयो भनेर राम्रै एक £1 to £1. £1 down there. Kilo £1 indeed. Huh? £1. Hey. Oh, very soft. Pounds per chest today, okay? £2? Darling, come out. Sharp per chest. जोली कालो किने एक जोली यो दुई जोली किने कसको लागि किनेको कसको लागि मेरो लागि हो अनि दुईटा किन नि कहिले कोन हो नि कहिले गरो हो नि एउटै कति हो नि आके अनि मंगो मंगो गर्न सकिन्न बुढाबुढी जाँदा भट्टा खाने जइरे हैन इट्टी भट्टा दिन्छ अब छागरले टुनुटुन झुन्डै लिनु पर्यो खानु पर्यो यो खुट्टालाई लानै पर्यो अब मुखलाई खानै पर्यो अब के गर्ने नि त्यही अलि सस्तो सस्तो जुत्ता 60 70 65 पाउन्ड भन्छ हैन एउटा जुत्ता किन्नले सकिन्न हामीले त्यो किन्ने यी 10 कता छ सस्तो सस्तो केही किनिरहने हामीले के गर्ने अब आज के किन्ने विचार गरेर आउनु भयो आज त केही नि किन्दैन अब यही किन्छु त्यहाँ तरकारी किन्छु टिस्टी कति नम्बर हो 60 एउटा आयो भने रमाइलो गरौँला भने खोइ त अब यसको दियो यो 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 र यो 4 साई हो नि हैन साई 4 साई ये होय ना साई आपको ओही जा रही है ये सेम ही है ये सेम है हां सेम है हां पलस नहीं हाल दे बैग में ये लेना आपको हां लेने लेगा लेगा बस लेगा क्या बात है क्या बात है भाई अच्छे बात है हम अच्छी बात हां दिया बिल्कुल आप अभी कैमरे पर हो कुछ मैं रख रहा है नहीं आ जाए सबै मन है ये जुत्ता किन मन लाग्या अब गोडीनी गुटिया सेउ किनेर मन लाग्दैन पर्यो यार फिर अर्को ठुलो दोकान गएर फेरि के लिनु पर्यो नि त आफुलाई सबै कुरा खान चाहिने उनीहरुलाई पनि हुने अलि अलि अब यो गोरिनले जन छिटो गर दिदी छिटो दिदी छिटो भन्छ के यसले त सिकाइसक्यो के के हामीले त नेपाली बोल्ला कमोड सस्तो पर्सी राम्रो पर्सी because the big Nepalese community around the area, especially here in Aldershot, like we see lots of people from Nepal, and I've been working here 7-8 years now, so picking up all the little bits and pieces. So how did you learn the words? Most of it by listening, because if you're serving and you say to someone, it's £1.50, and then the person behind, as I call them the diddies they go, huh? And then the person behind goes, oh diddy, egg per chest. And they go, ah, £1.50, egg per chest. Okay. They say, oh, kati ho? And I go, oh, dwi dalai egg per chest. So two for £1.50. Suntala mito remro. Gooey, £10. Gooey? Yeah. Kira, £8. Just one pound. Soft, £1. अब अलिखेरमा त उ हुन्छ सेल लाग्छ उ सेल लाग्न लाग्यो अब यहाँबाट उचाल्दै लग्दै वहाँ राख्दै गर्छ उसे किन्ने भने चार पाउन्ड पर्छ यहाँ अहिले 5-6 त हाल चाहिँ 2 पाउन्डमा पाइन्छ कि त्यो हेर्न पर्यो नि जागिर नभएकोले त अनि There's so many people, and they are 90% of my business. So we changed for them, and the Nepalese community saved my business. If it wasn't for them, I wouldn't have a business. Nepalese is going to be the next thing in this borough and this way, and it is. It's come on. It's fantastic. Yeah. They're fantastic people. How much is chili? Egg batas. Egg batas. So now you've got to give me timber tas. Timber tas. £1.50. Egg batas. Have a good week, yeah? Have a good week. Thank you. बजार सकिएपछि पोका पन्तुरा बोकेर हटारुहरू बाटो लागे जाऊँ तो जाते कर घरों यार नहीं हो बुआरी काम का सो आप उन्हें खाती वाला जाने वाले और ये 2 बजे जाने हो गया यहाँ 2 बजे सो को बोट ना लगे उससे दांती सु बस में चले सु बनेरा मायले भी गार्डन डे वाला के बनेरे मायले बसे आसान ना बने बने तो आप उन्हें अगर मत दांती ने बस चले सु बने कोई जो माल भी बसे आ जाए ना बने ने ताया जिंदगी का यात्रा हरोमा हिँड्दै जादा जिंदगी छोटिएको थाहै भएन हृदयका इच्छाहरूलाई टिप्दै जादा उकालीमा घाम डुबेको थाहै भएन जिंदगी का यात्राहरूमा।